कार्यक्रम शिक्षा र सरोकार। नमस्कार, साप्ताहिक रेडियो शैक्षिक कार्यक्रम शिक्षा र सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शिक्षा र सरोकार हरेक साताको आइतबार ठिक यसै बेला लिएर तपाईमा आज उपस्थित हुने गर्दछु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम शिक्षा र सरोकारमा रहेर शिक्षासँग सम्बन्धित रहेका विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गरिन्छ। आजको श्रृङ्खलामा रहेर हामी एकैपटक 34 शिक्षक सरुवा भएपछि उच्च अदालतमा मुद्दा दायर, बौद्ध विश्वविद्यालयको नयाँ पूर्वाधार निर्माण हुँदै लगायतका विषयवस्तुमा केन्द्रित रहेका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। यसैगरी सँगसँगै बुटवलका सामुदायिक विद्यालय देशकै उत्कृष्ट विद्यालय विषयमा पनि आजको यो हप्ता चर्चामा रहेको समाचार बनेको छ। त्यसैगरी विद्यालयमा किशोरीहरूले आफ्ना समस्या भन्न सक्दैनन् लगायतका शीर्षकका समाचारहरू कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा राख्नेछौँ। आउनुहोस् कार्यक्रम सुरुवात गरौँ। एकैपटक 34 शिक्षक सरुवा भएपछि उच्च अदालतमा मुद्दा दायर भएको छ, यो सम्बन्धी प्रसङ्गबाट। बाँकेको डडुवा गाउँपालिकाले एकैपटक 34 शिक्षकको एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा गरेको छ। यसबाट असन्तुष्ट शिक्षक तथा विद्यालय व्यवस्थापन समितिले उच्च अदालत तुलसीपुरमा मुद्दा दायर गरेका छन्। उनीहरूले राजनैतिक पूर्वाग्रहका कारण मापदण्ड मिचेर शिक्षकको फेरबदल गरिएको आरोप लगाएका छन्। माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहमा छ। स्थानीय तहले सङ्घीय कानुनसँग नबाजिने गरी कतिपय कानुन र मापदण्ड निर्देशिका बनाएर लागू गर्न पाउने अधिकार रहेको छ। डडुवा गाउँपालिकाले शैक्षिक सुधारका लागि शिक्षक सरुवा गरेको बताएको छ। शिक्षक सरुवा विरुद्ध उच्च अदालतमा परेको रिट निवेदनमा अदालतले रोक्ने अन्तरिम आदेश नदिएको र थप छलफलका लागि आगामी चैत 2 गतेको मिति तोकेको छ। सङ्घीय कानुन विपरीत शिक्षक सारिएको हो। नेपाल शिक्षक महासङ्घ डडुवा गाउँपालिकाका अध्यक्ष समेत रहेका शहीद स्मारक मावि कम्दीका शिक्षक भूपेन्द्र रेग्मीले भने स्थानीय र सङ्घीय कानुन बाजिएकोले सर्वोच्च अदालतले मात्रै हेर्ने भएकोले उच्च अदालतले अन्तरिम आदेश जारी नगरेको हो। उनले 38 शिक्षकको दरबन्दी मिलान भएको बताएका छन्। नेपाल शिक्षक संगठन बाँकेका अध्यक्ष वामदेव सुवेदीले शिक्षकलाई अनावश्यक रूपमा अपायक ठाउँमा सार्ने काम भइरहेको बताए। कोहलपुरमा पनि एउटा त्यस्तै मुद्दा अझै अदालतमा चलिरहेको उनले जानकारी दिए। उच्च अदालत तुलसीपुरमा शहीद स्मारक माविले विद्यालय व्यवस्थापन समितिले मुद्दा दायर गरेको हो। विद्यालयमा रहेका 2 स्थायी दरबन्दीका शिक्षक अर्को विद्यालयमा सारिएपछि त्यस विरुद्ध समितिले मुद्दा दिएको हो। 2 जना मात्रै स्थायी दरबन्दी भएको विद्यालयबाट स्थायी दरबन्दी नै नभएको विद्यालयमा शिक्षक सरुवा गरेको छ। रेग्मीले भने यो कानुन विपरीत हुनका साथै यसले विद्यालयको गुणस्तरीय शिक्षामा समेत प्रभाव पार्ने गर्दछ। माविमा रहेको न्यूनतम दरबन्दी चलाउन नपाइने भएपछि स्थानीय तहले गरेको उक्त निर्णय ढिलो चाँडो बदर हुने शिक्षकले बताएका छन्। माविमा 5 सम्म स्थायी दरबन्दीका शिक्षक चलाउन पाइने छैन। विद्यार्थी सङ्ख्या र विषयगत शिक्षकको अवस्था पनि हेरिनुपर्छ। रेग्मी भन्छन् डडुवा गाउँपालिकाका शिक्षा शाखा प्रमुख सञ्जय कुमार कर्णले शिक्षक र एक विद्यालयले दरबन्दी मिलान गर्दा असन्तुष्टि व्यक्त गरेको प्रतिक्रिया दिनुभएको छ। विभागले दरबन्दी मिलान गर्न ताकेता गरिरहेकोले आफूहरूले कानुन बमोजिम प्रक्रियागत रूपमा नै दरबन्दी मिलान गरेको उनले बताए। शिक्षा शाखा प्रमुख कर्णले स्थानीय तहले शिक्षा सुधारका लागि दरबन्दी मिलान गरेको बताएका हुन्। उनका अनुसार माविमा +2 सञ्चालनको लागि तयारी भइरहेकोले गाउँपालिका शिक्षा समितिले शैक्षिक गुणस्तर उकास्नका लागि मापदण्ड बमोजिम नै निर्णय लिएको छ। कर्णले प्राविदेखि माविसम्मका 34 शिक्षकको दरबन्दी मिलान भएको बताएका हुन्। रेग्मी भने दरबन्दी मिलान विरुद्ध आफूहरू नरहेको त्यो मापदण्ड र कानुन बमोजिम हुनुपर्छ भन्ने तर्क दिइरहेका छन्। यता यो हप्ता चर्चामा रहेको समाचारमा सामुदायिक माध्यमिक विद्यालयको कार्य सम्पादनमा बुटवल महानगरपालिकाका सामुदायिक विद्यालय मुलुकमै उत्कृष्ट देखिएका छन्। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले देशभरबाट नमुना विद्यालयका रूपमा छनौट गरी शैक्षिक सत्र 75-76 मा गरेको सामुदायिक विद्यालयको कार्य सम्पादन परीक्षणको हालै प्रकाशित गरेको समष्टिगत प्रतिवेदनमा बुटवल सामुदायिक विद्यालय उत्कृष्ट देखिएको हो। मुलुकभरका 9 जिल्ला नमुना सामुदायिक विद्यालय छनौट गरी कार्य सम्पादन मूल्याङ्कनका आधारमा बुटवलका विद्यालय देशभरकै पालिकामा प्रथम भएको केन्द्रका प्रमुख उत्तर कुमार पराजुलीले जानकारी दिनुभयो। उहाँले परीक्षणमा 90% भन्दा बढी अङ्क प्राप्त गरेका
पालिका उत्कृष्ट ठहरिएको जानकारी दिनुभयो। उहाँका अनुसार सामुदायिक विद्यालयको मुख्य 4 सूचकमा विभाजन गरी मूल्याङ्कन गरिएको थियो। विद्यालयमा समग्र लगानी 27 सूचक, प्रक्रियाका 46 सूचक र शिक्षकको योग्यता तथा उपलब्धता 15 सूचक र समुदायबाट विद्यालयलाई सहयोग मानेर जम्मा 89 सूचकमा बाँडेर मूल्याङ्कन गरिएको थियो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले शैक्षिक निकायको कार्य सम्पादन परीक्षण सूचकमा विद्यालयमा गरिएको लगानी, प्रक्रिया, उपलब्धि र विद्यार्थी सङ्ख्या र नतिजालाई विषय क्षेत्र निर्धारण गरिएको छ। लगानी अन्तर्गत विद्यालयको भौतिक पूर्वाधार, शिक्षक र समुदायको सहभागिता सम्बन्धी सूचकहरू रहेका छन्। प्रक्रियामा कक्षा शिक्षण, विद्यार्थी मूल्याङ्कन, शिक्षकको पेशागत विकास, नेतृत्व र व्यवस्थापन र सह तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी सूचक रहेका छन्। उपलब्धि सम्बद्ध सूचकमा विद्यार्थीको विद्यालयमा नियमितता, विद्यालय छाड्ने र कक्षा दोहोऱ्याउने दर, विद्यार्थीको औसत सिकाइ उपलब्धि, सेवाग्राही सन्तुष्टि र शिक्षकको पेशागत सन्तुष्टि सम्बद्ध सूचकका आधारमा मूल्याङ्कन गरिएको थियो। यी समग्र पक्षमा मुलुकभरका पालिकामा बुटवलका विद्यालय उत्कृष्ट भएका हुन्। परीक्षण पूर्वको चरण, परीक्षण चरण र परीक्षण पश्चातको चरणको विद्यालयको अवस्था हेरेर मूल्याङ्कन गरिएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले जनाएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट कार्य सम्पादन परीक्षण गरिएका देशभरका 9 जिल्लाका 996 विद्यालयमध्ये 83.2% विद्यालयको कार्य सम्पादनको अवस्था सामान्य देखिएको छ। उत्तम कार्य सम्पादन भएका विद्यालय 996 मध्ये जम्मा बुटवल र दार्चुला उत्कृष्ट देखिएका छन्। कार्य सम्पादन परीक्षणमा मध्यम खालका विद्यालयको प्रतिशत सबैभन्दा धेरै रूपन्देही अर्थात् बुटवल उपमहानगरपालिकामा पाइएको छ। यो 20.3% रहेको छ। सबैभन्दा कम अर्थात् 7% रोल्पामा रहेको देखिएको छ। औसत अङ्कमा बुटवलका विद्यालयको सबैभन्दा बढी 90 अङ्क रहेको छ भने कममा 60%, रूपन्देहीकै अरू पालिकामा बढी अङ्क 81 मात्रै छ भने कममा 40 रहेको छ। परीक्षणका लागि रूपन्देहीका 16वटै पालिकामा सामुदायिक मावि परेका थिए। बुटवलका 20वटा सामुदायिक माध्यमिक विद्यालयको मूल्याङ्कन गरिएको थियो। रूपन्देही सहित देशैभरका पालिकाहरूबाट बुटवल उत्कृष्ट भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। शिक्षाको विकासका लागि बुटवलमा भएको योजनाबद्ध तथा दिगो विकासका लक्ष्य अनुरूप कामको नतिजा मानिएको र आगामी वर्षमा अझै सुधारका लागि हौसला बढाएको बुटवल उपमहानगरका प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो। समग्र उपमहानगरपालिकालाई एउटा विद्यालय अर्थात् सिकाइ स्थलका रूपमा विकास गर्दै मुलुकभरमै पहिलो पटक शैक्षिक सङ्गोष्ठी, स्थानीय पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक छपाई तथा पठन पाठन गराउनेदेखि अतिरिक्त क्रियाकलापमा उत्कृष्ट बनाउने गरी योजना तय भएको प्रमुख सुवेदीको भनाइरहेको छ। प्राप्त नतिजाले विद्यालयको समग्र कार्य सम्पादनको अनुगमन गर्न सहज भई शैक्षिक क्षेत्रको सुधार र अरू प्रगतिका लागि दूरदृष्टि तय गरी आगामी योजना निर्माण गर्न मात्र नभई कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने पक्षबारे मार्ग निर्देश भएको प्रमुख सुवेदीले बताउनुभयो। बुटवल उपमहानगरपालिका अर्थात् त्यहाँ अन्तर्गत 39वटा सामुदायिक विद्यालय रहेका छन्। यीमध्ये रात्रि मावि, महिला विद्यालय, खुल्ला विद्यालय, विशेष विद्यालय, गुरुकुल विद्याश्रम र 3 मद्रसा विद्यालय सञ्चालन रहेका छन्। कक्षा 1 देखि 12 सम्म बुटवलका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको संख्या करिब 23,000 रहेको छ। अहिलेको नतिजाले अझ उत्कृष्ट बनाउन हौसला बढाएको बताउँदै उपमहानगरका शिक्षा, स्वास्थ्य र जनसङ्ख्या महाशाखा प्रमुख उपसचिव मित्रमणि खनालले सबै पक्षको सहकार्य र समन्वयमा बुटवलको शैक्षिक गुणस्तर उत्कृष्ट बन्दै गएको उल्लेख गर्नुभएको छ। अब अर्को प्रसङ्ग, आगामी चैत्र 27 देखि 29 गतेसम्म अन्तर्राष्ट्रिय गणित सम्मेलन हुने भएको छ। नेपाल गणित समाजको आयोजनामा अप्रत्यक्ष माध्यमबाट हुने सम्मेलनमा नेपाल लगायत विश्वका 10 देशका 200 बढी गणित विज्ञहरूको सहभागिता हुने जानकारी गराइएको हो। उहाँले गणितको महत्त्व र गणित विधाको अनुसन्धान गर्नका लागि सम्मेलन आयोजना गरिएको बताउँदै सम्मेलनमा गणित विषयका 23वटा विधा समेटिएको समाजका अध्यक्ष डाक्टर चेतराज भट्टले जानकारी दिनुभएको हो। उहाँले सरकारले पनि गणित विषयलाई अवमूल्यन गरिरहेको अवस्थामा गणितको अन्तर्राष्ट्रिय महत्त्व कति छ भन्ने बुझाउन पनि सम्मेलनले सार्थकता राख्ने बताउनु भएको हो। सम्मेलनमा नेपाली गणितज्ञले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो धारणा समेत राख्नेछन्। नेपालबाट गणित विधामा विश्वव्यापी रूपमा भइरहेका अनुसन्धानबारे नेपाली गणितज्ञ परिचित हुने र देशभित्र भइरहेका अध्ययन अनुसन्धान र अन्तर्राष्ट्रिय जगतमा परिचित गराउने उद्देश्य राखिएको बताउनु भएको हो। सम्मेलनमा 5वटा कार्यपत्र, 25 आमन्त्रित कार्यपत्र प्रस्तुत गरिनेछ। गत वर्ष गर्न भनिएका सम्मेलन कोरोना भाइरस कारणले चैत्रमा हुन थालेको हो। नेपालमा 50 भन्दा बढीले गणितमा विद्यावारिधि र 100 भन्दा बढीले एमफिल गरिसकेका छन्।
यता त्रिभुवन विश्वविद्यालयले यही फागुनको अन्तिम सातादेखि स्नातक र वैशाखदेखि स्नातकोत्तर तहको पढाइ भौतिक रूपमा सञ्चालन गर्ने भएको छ। कोभिड-19 को कारणले भौतिक रूपमा उपस्थित नभई रोकिएको पढाइ यही फागुन अन्तिम सातादेखि सुरु गर्ने भएको त्रिविका शिक्षा अध्यक्ष रजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहालले जानकारी दिनुभएको हो। उहाँले कोभिड-19 सामान्य भइसकेकोले भौतिक रूपमा विद्यार्थी उपस्थिति गरेर कक्षा सञ्चालन गर्न थालिएको बताउनुभयो। कोभिड-19 पछि त्रिवीले भर्चुअल विधिबाट कक्षा सञ्चालन गर्दै आइरहेको थियो। त्रिवीले कोभिड-19 को कारण यस वर्ष 3 महिनापछि मात्रै कक्षा सञ्चालन गर्न थालेको हो। उहाँका अनुसार केही क्याम्पसले स्थानीय तहको स्वीकृति लिएर पहिलेदेखि नै पठन पाठन सुरु गरिसकेका छन्। कोभिड-19 को कारणले हामीले 3 महिनापछि मात्रै कक्षा सञ्चालन गर्न थालेका हौँ। उहाँले भन्नुभयो त्यो पनि कक्षा 12 को परीक्षाफल ढिला प्रकाशन भएकोले मात्रै 3 महिना ढिला भएको हो। त्रिवीले पढाइ सञ्चालनका लागि अहिले प्रवेश परीक्षा लिइरहेको छ। उहाँले बन्दाबन्दीले रोकिएका परीक्षा धमाधम लिँदै र नतिजा प्रकाशनको काम भइरहेको जानकारी दिनुभएको हो। मङ्सिरदेखि अहिलेसम्म पनि परीक्षा सञ्चालन भइरहेका छन्। उहाँले भन्नुभयो ती सबै परीक्षाको परीक्षाफल यही फागुन चैत महिनाभित्र प्रकाशन गर्ने योजना रहेको छ। कोभिड-19 को कारणले गत चैत्रदेखि स्थगित भएको त्रिवीको परीक्षा यही मङ्सिरदेखि सञ्चालन भएको थियो। त्रिवी अन्तर्गत देशभरि 1124 वटा क्याम्पसहरू रहेका छन्। यता शिक्षा मन्त्रीले कर्मचारीको सरुवा गरेको सम्बन्धी एउटा अर्को प्रसङ्ग। शिक्षा मन्त्रालयका केही कर्मचारीको सरुवा र पदस्थापना भएको छ। बागमती प्रदेशबाट सरुवा भएर आएका सहसचिव डाक्टर हरिप्रसाद लम्साललाई मन्त्रालयको प्राविधिक शिक्षा महाशाखाको जिम्मेवारी तोकिएको छ। यसअघि सहसचिव दीपक शर्माले प्राविधिक सहित विद्यालय शिक्षा महाशाखा समेत सम्हाल्दै आएका हुन्। शिक्षा मन्त्रालय अन्तर्गतको महत्त्वपूर्ण निकाय पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहाललाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको उपमहानिर्देशकमा सरुवा गरिएको छ। उहाँको ठाउँमा केन्द्रका उपमहानिर्देशकका रूपमा कार्यरत सहसचिव अणप्रसाद नेउपानेलाई ल्याइएको छ भने विद्यालय शिक्षक किताबखानामा कामु उपनिर्देशकका रूपमा कार्यरत उपसचिव शिवकुमार सापकोटालाई शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कामुका रूपमा सरुवा गरिएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का नियन्त्रकका रूपमा कार्यरत उपसचिव रामराज खकुरेललाई सापकोटाको ठाउँमा सरुवा गरिएको छ भने उहाँको ठाउँमा पाठ्यक्रमका उपसचिव रुद्र अधिकारीलाई लगिएको छ। मन्त्रीको कुर्सी सम्हालेको 2 महिना बितेपछि कृष्णगोपाल श्रेष्ठले कर्मचारीको सरुवा गरेका हुन्। संसद विघटन गरेको 6औं दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 10 गते श्रेष्ठलाई शिक्षा मन्त्री नियुक्त गर्नुभएको थियो। सत्ताधारी दलभित्रको किचलोको कारण भएको संसद विघटनको विरोधमा गिरिराजमणि पोखरेलले राजीनामा गरेपछि ओलीले गत असोज 28 गते शहरी विकास मन्त्रीका रूपमा नियुक्त श्रेष्ठलाई शिक्षामा सरुवा गरेका थिए। मन्त्री श्रेष्ठले शुक्रबार शिक्षाका कर्मचारीको सरुवाको निर्णय गरे पनि सम्बन्धित कर्मचारीलाई पत्र दिन बाँकी रहेको मन्त्रालय स्रोतले जनाएको छ। अब अर्को एउटा चितवनको प्रसङ्ग। शोधपत्रको आवश्यक प्रक्रिया पूरा गरेर क्याम्पसले समयमै नम्बर पठाउँदा पनि त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालय बल्कुले लापरवाहीपूर्ण तरिकाले विद्यार्थीको ट्रान्सक्रिप्ट जारी गरेको छ। वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर चितवनमा मानविक संकायतर्फ समाजशास्त्र स्नातकोत्तर तहका विद्यार्थी रुद्रप्रसाद अधिकारीको ट्रान्सक्रिप्टमा कार्यालयले लापरवाही गरेको हो। शोधका लागि उनले 91 नम्बर प्राप्त गरेको क्याम्पसको रेकर्डमा उल्लेख छ, तर ट्रान्सक्रिप्टमा भने 0 नम्बर राखेर ट्रान्सक्रिप्ट जारी गरिएको छ। त्यही 0 नम्बर सहित जारी ट्रान्सक्रिप्टमा सेकेन्ड डिभिजनमा पास भएको उल्लेख गरिएको छ। एकातिर क्याम्पसले दिएको नम्बर नराख्ने, अर्कोतिर 0 नम्बर प्राप्त विद्यार्थीलाई सेकेन्ड डिभिजनमा पास भएको प्रमाणित गर्नुले परीक्षा नियन्त्रण कार्यालयको लापरवाहीलाई प्रष्ट देखाएको छ। कार्यालयको यो शैलीले आफूलाई धेरै तनाव भएको अधिकारी बताउँछन्। अब कसरी यसको सुधार हुन्छ भन्नेमा अन्यल भएको पनि उहाँको गुनासो छ। यसअघि सोही क्याम्पसमा अङ्ग्रेजी विषयतर्फ अधिकारीले ब्याच टप गरेका थिए। समाजशास्त्रतर्फ 73 देखि 75 को समूहमा सबै लिखित विषयमा पास गरेका अधिकारीको शोधका लागि समाजशास्त्र विभागले मौखिक परीक्षा सहित आवश्यक सबै प्रक्रिया समयमै पूरा गरेर परीक्षा नियन्त्रण कार्यालय बल्कुमा शोधको नम्बर समेत पठाइसकिएको विभागीय प्रमुख केशवराज सापकोटाको दाबी रहेको छ। क्याम्पसको परीक्षा शाखाका शालिग्राम पौडेलले 100 पूर्णाङ्कमा 0 अङ्क राखेर पास भएको ट्रान्सक्रिप्ट जारी हुनु परीक्षा नियन्त्रण कार्यालयको ठूलो त्रुटि भएको बताएका हुन्। यता शिक्षकको दरबन्दी मिलानलाई तीव्रता दिँदै दरबन्दी सहित शिक्षक स्थानान्तरण सुरुवात भएको छ।
शिक्षक दरबन्दी मिलान कार्य अन्तर्गत दोस्रो चरणमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले दरबन्दी सहित शिक्षक स्थानान्तरण कार्य सुरु गरेको छ। गत पुस 2 गते सुरु भएको दरबन्दी मिलानको पहिलो चरणमा रिक्त रहेका दरबन्दीलाई मात्रै मिलान गरिएकोमा यसपटक भने दरबन्दी सहित शिक्षक स्थानान्तरणको निर्णय गरिएको केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालले जानकारी दिएका हुन्। दरबन्दी मिलानको यो चरणमा 169 जनाको दरबन्दी स्थानान्तरण गरिएको छ भने दरबन्दी सहित शिक्षक स्थानान्तरण हुनेको संख्या 102 रहेको छ। दरबन्दी सहित शिक्षक स्थानान्तरण अन्तर्गत तेह्रथुमका 14 दरबन्दी सहितका शिक्षकलाई उदयपुर, मनाङका 20 मध्ये 18 जनालाई नवलपरासी र 2 जनालाई बागलुङ स्थानान्तरण गरिएको छ। तनहुँका 6 जना मध्ये 1 जनालाई तनहुँकै एकबाट अर्को स्थानीय तहका विद्यालयमा र बाँकी 5 जनालाई नवलपरासी पूर्व स्थानान्तरण गरिएको छ। त्यस्तै पर्वतका 10 जनालाई नवलपरासी पूर्व र मुस्ताङका 49 जना मध्ये 35 जनालाई नवलपरासी पूर्व र 14 जनालाई बागलुङ स्थानान्तरण गरिएको छ भने डोल्पाका 3 जनालाई जाजरकोट स्थानान्तरण गरिएको छ। यसैगरी दरबन्दी मात्र स्थानान्तरण गरिएकामा काठमाडौँका 72 र ललितपुरका 15 गरी 87 जना मध्ये नुवाकोटमा 22, मकवानपुरमा 13, दोलखामा 9, धादिङमा 9 र सिन्धुलीमा 34 दरबन्दी स्थानान्तरण गरिएको छ। यसैगरी गोर्खाका 35 लाई गोर्खाकै विभिन्न स्थानीय सरकार अन्तर्गतका पालिकाहरूमा स्थानान्तरण गरिएको छ भने मनाङका 3 र कास्कीका 39 गरी 42 दरबन्दीलाई नवलपरासीमा 20 र बागलुङमा 22 गरेर मिलान गरिएको छ। डोल्पाका 5 दरबन्दीलाई डोल्पाकै विभिन्न स्थानीय सरकार अन्तर्गतका विद्यालयमा मिलान गरिएको छ। स्थानीय सरकारको सिफारिसमा जिल्ला शिक्षा समितिले गरेको निर्णय जिल्ला समन्वय एकाइ मार्फत प्राप्त भएका आधारमा दरबन्दी सहित शिक्षक स्थानान्तरण प्रक्रिया सुरु गरिएको अर्यालले बताउनुभयो। शिक्षक दरबन्दी मिलान नहुँदा धेरै विद्यार्थी भएका ठाउँमा शिक्षक नहुने र विद्यार्थी नभएका ठाउँमा शिक्षकको संख्या धेरै हुने अवस्था विद्यमान रहेको छ। कतिपय स्थानमा राजनैतिक प्रभावका आधारमा शिक्षकहरू सरुवा हुन नचाहँदा पनि दरबन्दी मिलानको काम लामो समयदेखि उल्झनमा रहँदै आएको छ। दरबन्दी मिलानको यो प्रक्रियासँगै शिक्षक विद्यार्थीको असन्तुलन समाधान हुने अपेक्षा गरिएको अर्यालको भनाइरहेको छ। सहर बजार तथा सुगम जिल्लामा रहन चाहने शिक्षकको मानसिकता कारण दरबन्दी मिलानको विषय लामो समयदेखि उल्झनमा रहँदै आएको निष्कर्ष निकालिएको हो। यस विषयमा अध्ययन गर्न सरकारले पूर्व सचिव महाश्रम शर्माको नेतृत्वमा कार्यदल बनाएको थियो। गत वर्ष मङ्सिरमा मन्त्री परिषदले दरबन्दी मिलानको निर्णय गरेको थियो। त्यस लगत्तै तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले गत वर्ष मङ्सिर 25 गते शिक्षक दरबन्दी तथा राहत अनुदान कोटाको बाँडफाँड तथा पुनर्वितरण गरेको सार्वजनिक गरेका थिए। लामो समयसम्म जटिल बनेको दरबन्दी मिलानको उक्त निर्णयसँगै सामुदायिक विद्यालयमा शिक्षकको पर्याप्तता सहज हुने उहाँको दाबी रहेको छ। यता मकवानपुरका 10 वटा स्थानीय पालिकाहरूमा दरबन्दी मिलानको कार्य सम्पन्न भइसकेको बताए पनि थपिने विद्यालयहरूमा दरबन्दी शिक्षक सहित सरुवा भने हुन बाँकी रहेको जानकारहरूको तर्क रहेको छ। शिक्षकका पेशागत संस्थाहरूले शिक्षकलाई अपायक पर्ने गरी हुने सरुवामा आफ्नो सहमति नरहेको बताए पनि दरबन्दी मिलानको प्रक्रियामा भने आफूहरू पनि सहमत रहेको बताएका छन्। शिक्षक संगठन मकवानपुरका अध्यक्ष श्रीराम दाहालले पनि शिक्षकहरूको दरबन्दी मिलान हुँदा शिक्षकहरूलाई असहज पर्ने गरी गर्न नपाइने जिकिर गर्नुभएको छ। श्रोता, कार्यक्रम शिक्षा र सरोकारको आजको अङ्क यति नै। कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ? आफ्ना जिज्ञासा सल्लाह अनि सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम शिक्षा र सरोकार रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै विविध प्रस्तुतिसँगै यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ साँझ। कार्यक्रम शिक्षा र सरोकार।